हेलो साथीहरू, यो चाहिँ म कोरियाको एउटा कम्पनीमा काम गरिराखेको एउटा भिडियो हो। अनि यो चाहिँ यसरी हेर्दाखेरि चाहिँ सजिलो जस्तो लाग्छ, तर चाहिँ बसेर मात्रै बढाउनुपर्छ। बस्न पनि टाउको पनि राम्रोसँग उठाउन मिल्दैन। लगातार बसेर बढार्दाखेरि घुँडा र ढाड चाहिँ मजाले दुख्छ हैन। अब दुख्यो भने के भन्दा अब पैसा कमाउन आएको, पैसा कमाउनु पर्यो भन्ने सोचेर बुझेर गर्नु पर्यो हैन त। यो चाहिँ काम सजिलो छैन। पैसा कमाउन पनि सजिलो छैन, काम पनि सजिलो छैन। अब सजिलो काम गरेर पैसा कमाउनेहरू त दिमाग लगाएर गर्नेहरूले गर्ने हो कि हैन। हामी चाहिँ अलिकति फिजिकली रूपमा गर्ने मान्छेहरू यस्तै हो। अब कसैलाई मात्रै सजिलो पर्छ, नत्र चाहिँ गाह्रो काम नै पर्छ है त साथीहरू। त्यसैले कोरिया आउने भाइ बहिनीहरू जति जोसुकै हुनुहुन्छ, एकदम मेन्टल्ली फिजिकली रूपमा एकदम प्रिपेयर भएर आउनु होला। काम चाहिँ जस्तो पनि पर्न सक्छ। सजिलो पऱ्यो ठिकै छ, गाह्रो पऱ्यो गरौँला।